नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। आज माघ 16 गते शहीद दिवस। शहीद स्मारक लैनचौरमा ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरियो। मुलुकमा लोकतन्त्र र परिवर्तनका लागि बलिदान गर्ने महान शहीदप्रति प्रधानमन्त्री ओलीद्वारा सम्मान व्यक्त। अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि सरकारसँग नेपाली काङ्ग्रेसको अपिल। व्हाइट बडी घोटाला लगायतका भ्रष्टाचारका मुद्दाको विरोधमा काङ्ग्रेस यथावत रहेको प्रवक्ता शर्माको दावी। धुर्मुस सुन्तली फाउन्डेसनले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला चितवनको भरतपुरमा बनाउने घोषणा। सरकारले सबै किसिमका सहयोग गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सरकारले डाक्टर केसीसँग गरेको सम्झौता पूरा नगर्दा दुःख लागेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाई। 22 दिन पुग्दा केसीको स्वास्थ्य एकदमै नाजुक। र कतारले एसिया कप फुटबलको उपाधिका लागि जापानसँग प्रतिस्पर्धा गर्ने। सेमी फाइनलमा आयोजक युएईलाई 4-0 गोल अन्तरले पराजित गर्दै कतार सेमी फाइनलमा प्रवेश। अब न्यूज अपडेट विस्तारमा। शहीद दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले शहीद स्मारक लैनचौरमा पुगी राष्ट्रका ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री ओलीले शहीद स्मारकमा माल्यार्पण गरी मुलुकमा लोकतन्त्र र परिवर्तनका लागि बलिदान गर्ने महान शहीदप्रति सम्मान व्यक्त गर्नुभयो। सो अवसरमा नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा लोकतान्त्रिक शासन स्थापना भइसकेकाले अब अधिकारका लागि कसैले शहीद हुनु नपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपालीको आकाङ्क्षा मार्फत देशलाई आर्थिक रूपान्तरणको चरणमा लाने समय आएको उल्लेख गर्नुभयो। जनमतलाई सम्मान गर्दै विधिको शासन कायम गरी अधिकारको समानतासहित देशलाई समुन्नत र विकासशील बनाएर भावी पुस्तालाई सुम्पिनुपर्ने उहाँले बताउनुभयो। राष्ट्रमा शान्ति सुव्यवस्था सुशासन र विकासको प्रयासमा केन्द्रित भएर लागिरहेको अवस्था छ। यस अवस्थालाई हामीले दृढतापूर्वक अगाडि बढाउँ र यस प्रकृतिले दिएको धनिदेशलाई मानिसले गरी बनाउने अवस्थालाई अन्त्य गरेर यस देशलाई समृद्ध देश बनाउनु छ र यस देशका बासिन्दालाई सुखी बनाउनु छ। त्यसै कारण हामीले शहीदका सपनाहरूको अन्तिम निष्कर्ष समृद्ध नेपाल सुखी नेपाली त्यो राष्ट्रिय आकाङ्क्षा हामीले तय गरेका छौँ। त्यस आकाङ्क्षा हामी अगाडि बढ्छौँ। आजको यस विशेष दिनमा म कसैलाई केही भन्न चाहन्न, कुनै प्रकारको कुनै असहमति आलोचना विरोध जस्ता कुराहरू पनि केही भन्न चाहन्न। म के आग्रह गर्न चाहन्छु भने यस देशका लागि शहीदहरूले देशलाई न्यायोचित र सम्पन्न समृद्ध सुखी बनाउन आकाङ्क्षा राख्नुभएको थियो र त्यसका लागि ज्ञान दिनुभएको थियो। हामी आज बाँचिरहेका मानिसहरूले त्यस दिशामा इमान्दारीसँग साथ दिनुभएको छ। दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले प्रभात फेरीको आयोजना गरेको थियो। गृहमन्त्री रामबहादुर थापा लगायत विशिष्ट व्यक्ति र नागरिकको सहभागितामा रत्न पार्क स्थित शान्ति वाटिकाबाट सुरु भएको प्रभात फेरी लैनचौर पुगी समापन भएको थियो। जहानिया राणा शासनको विरोधमा स्वतन्त्रताको माग गर्दा 1997 सालमा शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा, दशरथ चन्द एवं गङ्गलाल श्रेष्ठलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिइएको थियो। उहाँहरूको सम्मानमा शहीद दिवस मनाइँदै आएको छ। नेपाली काङ्ग्रेसले चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै
अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि सरकारसँग अपिल गरेको छ। पार्टी कार्यालय सानेपामा बुधबार पत्रकार सम्मेलन गर्दै पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले डाक्टर केसीको जीवन रक्षाको माग अपिल गर्नुभएको हो। माघ 21 गते काङ्ग्रेसले गर्न लागेको प्रदर्शनको विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेको अस्पताल सङ्घमा ल्याउने जानकारी पार्टीलाई औपचारिक जानकारी आइ नसकेको बताउनुभयो। त्यस्तै उहाँले व्हाइट बडी घोटालाको विरोधमा काङ्ग्रेस यथावत रहेको दावी गर्नुभयो। शर्माले दोषीलाई कारवाहीको माग काङ्ग्रेसको मुद्दा रहेको बताउनुभयो। व्हाइट बडी खरिदमा अरबौँ रुपियाँ घोटाला भएको बारे काङ्ग्रेसले गम्भीर ढङ्गले गहिरो छानबिन गर्न संसद र सार्वजनिक रूपमा प्रष्ट रूपमा उठाउँदै आएको दोहोर्याउँदै प्रवक्ता शर्माले व्हाइट बडी प्रकरणलाई सरकार, प्रतिपक्ष, संसद, नागरिक समाज र मिडियाले गम्भीर ढङ्गले हेर्नुपर्नेमा जोड दिनुभयो। प्रवक्ता शर्माले अहिलेको सरकार उत्तर कोरियाबाट आएको कम्युनिस्ट सरकार जस्तै देखिएको आरोप समेत लगाउनुभयो। सरकारको क्रियाकलाप हेर्दा सरकार नै संहिताको खिलाफमा गइरहेको देखिएको उहाँको भनाइ छ। प्रतिपक्षले, संसदले या नागरिक समाजले या मिडियाले सबैले गहिरो र गम्भीरतापूर्वक यो विषयलाई लिनुपर्छ, हेर्नुपर्छ र अनुसन्धान गर्ने जुन समिति सक्रिय छ, लागिरहेको छ, त्यसले तथ्यको जगमा उभिएर सत्यको खोजी गरोस्। नेपाली काङ्ग्रेस पार्टीले व्हाइट बडीको प्रकरणमा भएको घोटालाको अध्ययन गरिने, खोजबिन गरिने, दोषी पत्ता लगाउने र दण्डित गरिने कर्मलाई हामीले नेपाली काङ्ग्रेस पार्टीले विधिवत माइनोरिटी सेन्ट्रल कमिटीको बैठकबाट, अघिल्लो बैठकबाट गरिसकेको विवरण फेरि स्मरण गराउँदै माघ 21 गतेको प्रदर्शनमा यो मुद्दालाई घनीभूत ढङ्गले हामीले उठाउने कुरा म प्रस्ट्याउन चाहन्छु। त्यस्तै गरेर त्यो भ्रष्टाचारकै सन्दर्भमा, भ्रष्टाचारसँग गाँस्न मिल्ने रहस्यमय सन्दर्भ बुढी गण्डकी बहुद्देश्य परियोजना छ। हरेक नेपालीले 5 रुपियाँको दरले पेट्रोल र डिजेल हाल्दै गर्दाखेरि जम्मा गरेको रकम अरबौँ रकम उठिसकेको अवस्था छ। नेपाली काङ्ग्रेस पार्टीको सरकार भएको बेला नेपाली काङ्ग्रेस पार्टीको सरकारले गठन गरेको तत्कालीन योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठन गरेको अध्ययन कार्यदलले दिएको निष्कर्ष पनि थियो कि यो हामी आफै निर्माण गर्न सक्छौँ। आज देश हामी नेपाली आफूले निर्माण गर्न सकिने भन्ने कतिपय परियोजना आफ्नो क्षमताले गर्नतर्फ लाग्दा प्रत्येकले 5 रुपियाँको दरले पेट्रोल र डिजेल मात्र बुझाएर अरबौँ रुपियाँ सङ्कलन गरेर बनाउने दिशामा लाग्दै गर्दा यो किन रहस्यमय ढङ्गले एकाएक रातारात अचानक कुन दिव्य ज्ञान प्राप्त भयो प्रधानमन्त्रीज्यूलाई र चिनको गेजुवा कम्पनीलाई सुम्पिनु? यसभित्र निश्चय नै केही न केही घोटाला छन्। यसभित्र निश्चय नै केही न केही तथ्य र सत्यहरू लुकेका छन्। सरकार दुई तिहाईको दम्बमा अविनायकवादतर्फ उन्मुख रहेको निष्कर्षसहित प्रतिपक्षी काङ्ग्रेसको माघ 13 गते बसेको काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकले विभिन्न 6 वटा मुद्दाहरू अघि सारेर प्रदर्शन गर्ने निर्णय गरेको थियो। काङ्ग्रेसले चिकित्सा शिक्षा विधेयक, काङ्ग्रेस नेताका नाममा खुलेका अस्पताल, संवैधानिक परिषद बैठक, हिंसा, हत्या र बलात्कार जस्ता जघन्य अपराध, महँगी, भ्रष्टाचार तथा अनेक जनविरोधी निर्णय र जिल्ला स्तरमा रहेका स्थानीय मुद्दालाई माघ 21 गते को आन्दोलनको मुद्दा बनाएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्ने रङ्गशालाको घोषणा सभामा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको विरुद्धमा धमाधम कारवाही भइरहेको भन्दै अब नेपालमा भ्रष्टाचार हुन नदिने बताउनु भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको घोषणा कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले अब गरिब नेपाल नहुने र बाटा भत्किएको नेपाल नहुने प्रतिबद्धता गर्नुभयो। प्रधानमन्त्री ओलीले गिरिजाप्रसाद कोइराला र बिपी कोइरालाका नाममा भएका अस्पताललाई आफूले अघि बढाउन काङ्ग्रेसका नेताहरूलाई अनुरोध गरिरहेको भए पनि असमझदारी राखेर यथास्थितिमा रहन खोजेको आरोप समेत लगाउनुभयो। प्रधानमन्त्री ओलीले सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको भन्दै अनौपचारिक क्षेत्र र औपचारिक क्षेत्रमा फरक नहुने गरी सामाजिक सुरक्षाको दायरामा राखेको बताउनुभयो। त्यस्तै उहाँले बिरामीको उपचार गर्ने डाक्टरले हडताल गरेको भन्दै आपत्ति जनाउनुभयो। देशमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउने अठोट गरेकोमा आफू खुसी भएको बताउनुभयो। उहाँले रङ्गशाला निर्माणका लागि जमिन तय गरेको र कामको थालनी गरेको भन्दै आधारभूत कुराहरू पुरा भएको पनि बताउनुभयो। रङ्गशाला निर्माणमा सरकारले सबै किसिमको सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। मैले सुशील योगीजीलाई पटक पटक गीत गाएपछि उहाँको एउटा गीतपछि भन्ने गरेँ, यस देशमा म एउटा मान्छे खोजिरहेछु उहाँले गाउँदा,
मैले उहाँलाई भने त्यो मान्छे अब टाढा खोज्न नजानुहोस्, त्यो मान्छे तपाईँको दाहिनेपट्टि बसेको छ त्यही हो, तपाईँको देब्रेपट्टि बसेको छ त्यही हो, तपाईँभन्दा अगाडि बसेको छ त्यही हो, तपाईँभन्दा पछाडि बसेको छ त्यही हो, र तपाईँभन्दा अगाडि बसेको मान्छेभन्दा ठ्याक्कै पछाडि बसेको मान्छे त्यही हो, तपाईँभन्दा पछाडि जो छ त्यसको ठ्याक्कै अगाडि बसेको मान्छे त्यही हो। अब हामीले यी धर्मो सुन्दरीले मात्रै रङ्गशाला बनाउन सक्ने, हामीले नसक्नेहरूले रङ्गशालै नबनाऊ, अर्थ उत्तर गरौँ कि यस्तै कार्यक्रम धर्म सुन्दरीले जस्तो एउटा यस हलमा गरेर देखाउँ, एउटा अर्को केही नयाँ किन हुँदैन? मान्छे खोजिरहेछु भन्यो ए भेटियो धर्म सुन्दरी अब भयो हामीलाई पुग्यो त्यति भनेपछि होइन, एउटा रङ्गशाला त बनाउँछन् उनीहरूले, एउटा रङ्गशालाले त पुग्दैन नि हामीलाई, त्यस कारण हामी आफै आफै म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु कमसेकम हरेकले धर्म सुन्नु पर्यो, एक चोट त हाल्नुहोस्, हरेकले सुन्दरी हुनु पर्यो, गर्नु पर्यो केही, हामी हरेकले गर्न सक्छौँ, हामीले खालि सोच्न पर्यो कसरी गर्ने। कहिले कहिले प्रश्न आउन सक्छ पैसा छैन भनेर, मैले धेरै समयमा धेरै सन्दर्भमा भन्ने गर्छु पैसाले विकास हुने होइन, विचारले सङ्कल्पले विकास हुन्छ, आइडियाले विकास हुन्छ, विकासले पैसा आउँछ, पैसा छ भने विकास हुन्छ नै भन्न सकिँदैन, पैसावालाहरू क्यासिनोमा गएर पैसाहीन भएर फर्किया हुन्छ, त्यति मात्रै होइन यसलाई कसरी बनाउने कुराकानी गरौँ एकपल्ट। मैले भने, मैले शेरबहादुरजीलाई भने, रामचन्द्रजीलाई भने, तपाईँ हामी सल्लाह गरौँ यो कसरी बनाउने, यो यत्तिकै जिपी कोइरालाका नाउँमा बनाउने भनेको धेरै वर्ष भइसक्यो पाइलो सरेको छैन, यसलाई कसरी चलाउन सकिन्छ, कसरी स्ट्यान्डर्डको बनाउने, राम्रो बनाउने भनेर छलफल गरौँ भने, मैले म त राम्रै कुराकानी अब हुन्छ भनेको त संसदमा त अवरोध पो भइरहेको छ, अनि मलाई सोध्नुभयो साथीहरूले संसदमा यथास्थितिमा राख्ने कि नराख्ने, मैले भने यथास्थितिमा राख्ने भए त राखिहाल्थेँ, नराख्ने अगाडि बढाउने राम्रो बनाउने भनेर छलफल गर्न खोजेको भने। कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै भएको भन्दै अरूले खबरदारी भने गर्नुपर्ने बताउनुभयो। उहाँले अबको 10 वर्षभित्र नेपालको राजनीति सफा हुने धारणा पनि राख्नुभयो। धन्यवाद भन्न चाहन्छु तपाईँहरूले एउटा गोरेको देखाउने जमर्को गर्नु भएको छ, कलाकारिताबाट सामाजिक रूपान्तरणको समृद्धिको एउटा नयाँ सपनातिर त्यसलाई जोड्यो। यसो सुन्दै जाँदा त लाग्यो यो राजनीतिमा लाग्नु मतलब बरु हामी पनि कलाकार त्यत्रै लाग्नु पर्ने रहेछ क्यारे, तर होइन, मैले यहीँ बसेर फेरि सोच्दै गएँ होइन, राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै हुन्छ। तपाईँ खबरदारी गर्नुहोस्, म धेरै व्याख्या नगरी के भन्छु भने अबको एक दशक हेर्नुहोस् राजनीति सफा हुनेछ। पोलिटिक्स इज ए डर्टी गेम भन्ने एउटा स्कुल अफ थट छ, पोलिटिक्स इज ए फियर गेम भन्ने अर्को स्कुल अफ थट छ, तपाईँ हेर्नु होला 10 वर्षभित्र नेपालको राजनीतिले सँगै देशलाई एउटा नयाँ अभियानतिर लिएर जानेछ। कार्यक्रममा तुर्मुस सुन्तली फाउन्डेसनले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला भरतपुरमा बनाउने घोषणा गरेको छ। त्रिभुवन विश्वविद्यालयको नाममा रहेर हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गर्दै आएको भरतपुर महानगरपालिका 15 रहेको जग्गामा रङ्गशाला बन्ने भएको हो। कार्यक्रममा फाउन्डेसन र भरतपुर महानगरपालिका बीच सहमति पत्रमा हस्ताक्षर समेत भएको छ।
कार्यक्रममा बोल्दै सीताराम कटेलले देश विदेशमा रहेका सबै महानुभावहरूलाई सहयोगको लागि अपिल समेत गरेको छ। फाउन्डेसनका अध्यक्ष सीताराम कटेल तुर्मुसका अनुसार महानगरपालिकाले उपलब्ध गराउने 20 बिघा 6 कट्ठा जग्गामा रङ्गशाला बन्नेछ। सो रङ्गशालालाई एकाडेमीका रूपमा विकास गरिने लक्ष्य राखिएको छ। सो जग्गा रङ्गशाला निर्माणका लागि 2 विश्वविद्यालय र भरतपुर महानगरपालिका बीच यसअघि नै सम्झौता भइसकेको छ। करिब 3 अर्बको लगानीमा रङ्गशाला निर्माण हुने बताएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक तथा केन्द्रीय सदस्य बालकृष्ण खाँडले सदन र सडकमा काङ्ग्रेसमाथि भएको दमनको विरोध संसदमा गर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सदनमा मर्यादा पालक लगाएर काङ्ग्रेसको भूमिकालाई खुच्चाउन खोजेको र सडकमा भएको प्रदर्शनमा पनि प्रहरले हस्तक्षेप गरेको भन्दै संसदमा विरोध गरिने बताउनु भएको हो। उहाँले आफ्ना नेताको नामबाट स्थापना गर्ने अस्पतालका बारेमा सरकारले पछिल्लो पटक गरेको निर्णय सकारात्मक भएको टिप्पणी गर्नुभयो। त्यस्तै खाँडले सरकारले यसअघि डाक्टर गोविन्द केसीसँग गरेका सहमति कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। होइन, अहिले जसरी चाहिने यो बिचमा अब सदनमा शक्ति प्रयोग गरियो र सडकमा पनि शक्ति प्रयोग गरिएको छ। युवा, तरुण, महिला र विद्यार्थीहरूले यो सदनमा भएका गतिविधिको बारेमा, सरकारको निर्णयहरूको बारेमा जुन खालको विरोध प्रदर्शनहरू भए त्यसमा पनि शक्ति प्रयोग गरिएको छ, गिरफ्तार गरिएको छ, लाठीचार्ज गरिएको छ, कतिजनाको टाउको फुटाइएको छ। त्यस कारणले यस्तो खालको व्यवहार चाहिँ नि राज्यले सरकारले गरेका छ, त्यसमा चाहिँ हाम्रो आपत्ति छ। त्यस कारणले भोलिको सदनमा यसलाई हामीले गम्भीरतापूर्वक उठाउँछौँ। उहाँले निर्णय सच्याउनु भएको छ, आफ्नो गल्ती महसुस गर्नुभएको छ र यो बिचमा थुप्रै मुद्दाहरू पनि अगाडि आए होइन। अहिले डाक्टर गोविन्द केसी पनि अनसनमै हुनुहुन्छ र उहाँको जीवन रक्षाको लागि पनि हामीहरू गम्भीर छौँ र उहाँको जीवन रक्षा कसरी गर्ने र उहाँले उठाएका मुद्दाहरू जुन मुद्दालाई पूर्ववर्ती सरकारले चाहिँ त्यसलाई हामीले मानेका थियौँ, अध्यादेशको रूपमा पनि हाम्रो पालोमा ल्यायौँ र पछि अहिले अब प्रधानमन्त्री ओलीजीकै पालोमा पनि डाक्टर गोविन्द केसीसँग सम्झौता गर्नुभएको छ र उहाँको योभन्दा अघिल्लो अनसनलाई चाहिँ उहाँले सम्झौता गरेरै अनसन चाहिँ उहाँले सम्पन्न गरे दोहोऱ्याएको। एकलौटी ढङ्गले चिकित्सा विधेयक अघि बढाएर सरकार डाक्टर केसीसँग गरेका सहमतिबाट पछि हटेको उहाँको आरोप छ। सरकारले डाक्टर केसीसँग गरेको सम्झौता पूरा नगर्दा दुःख लागेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बताउनु भएको छ। 22 दिनदेखि आमरण अनसन र डाक्टर गोविन्द केसीलाई भेट्न पूर्व प्रधान न्यायाधीश सुशीला कार्की त्रिभुवन शिक्षण अस्पताल पुग्नु भएको छ। डाक्टर केसीका मागमा ऐक्यबद्धता जनाउन उहाँ अस्पताल पुगेको बताइएको छ। भेटेपछि कार्कीले केसीका माग जायज भएकाले पूरा हुनुपर्नेमा जोड दिनुभयो। केसीका माग सरकारले पूरा गर्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। सरकार किन उदासीन भइरहेको हो, अचम्म लागेको छ उहाँले भन्नुभयो। सम्झौता गरेर पूरा नगर्दा दुःख लागेको छ। अनसनको 22 दिनमा डाक्टर केसीको श्वास प्रश्वासमा समस्या बढ्नुका साथै मुटुको धड्कनमा पनि उतार चढाव आइरहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। साथै रिङ्गटा लाग्ने, छाती दुख्ने र सास लिन गाह्रो हुने समस्या देखिएको बताइएको छ। अनसनको 22 दिन पुग्दा पनि सरकारी पक्षले व्यवस्था गरेको छ। अब एकैछिन विश्राम। देश विकास गर्ने मुख्य योजनाकारहरू, अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई, आखिर कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू, समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। जनताको अधिकार। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। जनआन्दोलनका घाइते तथा शहीद परिवारले राज्यले आफूहरूलाई व्यवस्था गरेको गुनासो पोखेका छन्। शहीद दिवसको अवसर पारेर आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उनीहरूले राज्यले आफूहरूलाई नसम्झिएको गुनासो पोखेका हुन्।
साक्षात्कारमा 2062-63 को जनआन्दोलनका घाइते मेघराज आचार्यले आफू मृत्युले छोडेको व्यक्ति भएको सुनाउँदै नेपालीहरूले खाएको प्रत्येक गाँसमा र फेर्ने प्रत्येक श्वासमा शहीदको मूल्य रहेको बताउनुभयो। आफू अहिले पनि औषधि र उपचारको भरमा बाँचेको अर्यालले बताउनुभयो। थप उपचारको लागि आफूहरू विदेश जान चाहेको भए पनि राज्यले उपचारमा जानको लागि बन्देज बनाएको पनि आचार्यले आरोप लगाउनुभयो। हामीले खाएको प्रत्येक गाँसमा प्रत्येक श्वासमा रगत छ शहीदको भनेदेखि आज देशमा के भइरहेको छ, देश पूर्ण तर्फ घुमिरहेको भएको छ। शहीदहरू हिजो 4 शहीदहरू झुन्डिएको झुन्ड्याएर मारिएको थियो भने आज लाखौँ शहीद बनाएर राज्य सरकारले झुन्ड्याएर भित्तमा टाँगेर मात्र काम गरेको छ। ती शहीदको भावना, ती शहीदको उद्देश्य र लक्ष्य प्राप्तिमा के गरेर चाहेका थिए, उद्देश्य के हो प्राप्ति हो भन्ने कुराहरूमा सरकार राजदलहरू एकदम मौन छन्। त्यसैले मैले भन्ने गरेको छु, देश बन्द गीत हो तीन दल मोर्चा फोरमको, जागौ जनता अब त अति भयो, छाड्न हुन्न कुनै दलका राष्ट्र पार्टीलाई, आफ्नो आर्को छुट्टै काम गर्ने कर्मचारी पछै पार्टीलाई, तल भत्ता जनताको करको गठन काममा नेता घर गर्नु। मैले पाउँदै किन भने भन्दाखेरिमा आज म त्यही खालके हो जुन उपचारको लागि म कर्ने बसिरहेको छु। आज मेरो मुटुको समस्याले मलाई एलसिएमको पेसेन्ट भनेर चिन्छन् र सारा हस्पिटल डक्टर मलाई प्रयोगशालामा मलाई सुताएर उनीहरू चाहिँ इको गर्दाखेरिमा कमेन्ट सेन्टरमा परीक्षण गरेर पढ्दै पढ्दै गर्ने बेला अवस्था छ र मलाई प्रयोगशालामा प्रयोग भएको छु म आफू अहिले र मैले उपचारलाई मेडिकल बोर्डले पास गरेर 3 वर्षदेखिबाट बाहिर यो मान्छे कति बेला म त थाहा छैन ब्लड रोकेर अचानक जान्छ भन्दा पनि सरकारले मैले अर्थ मन्त्रालयमा पनि यो मेरो फाइल गएँ त्यहाँ 2062-63 को जनआन्दोलनका घाइते सुनिल भट्टराईले राज्यले पछिल्लो समय हचुवाको भरमा शहीद घोषणा गर्दा वास्तविक शहीदहरूको अपमान भएको बताउनुभयो। उहाँले आफू अहिले पनि नियमित औषधि सेवन गर्नुपर्ने बाध्यतामा रहेको सुनाउँदै राज्यले उपचारमा कुनै सहयोग नगरेको गुनासो पनि पोख्नुभयो। एउटा क्याटेगोरी मापदण्ड छुट्याएर शहीदलाई, शहीदको परिवारलाई अहिले पनि अब जुन अब सुविधाहरू पाउने भनेर त्यतिखेर भनिएको थियो, जुन क्याटेगोरीबाट पास भएको छ त्यो कुरा अब अक्षरश कार्यान्वयन अझै पनि भएको पाइँदैन। जस्तो बालबच्चाहरूलाई पढ्न अब निशुल्क भनेको छ, छात्रवृत्ति दिने भनेको छ र भत्ता पनि जीवन निर्वाह भत्ता भनेको छ, यो अपर्याप्त छ। किन भनेदेखि यो महँगीमा यो समयमा तपाईँको 6-7 हजार 10 हजार भत्ताले केही पनि हुँदैन, यो परिवारलाई अपुरो छ। यसकारण चाहिँ शहीदका परिवारलाई, परिवारका बालबच्चाहरूलाई लालन पोषण गर्नका निम्ति अलिकति त्यसलाई दुब्बर बनाइदिएदेखि शहीदका परिवारलाई चाहिँ अलिकति राहत महसुस हुने थियो र जनआन्दोलन घाइते जो काम गरेर खान नसक्ने छन् त्यसका लागि कुनै सिपमूलक तालिमहरू दिने र जीवन निर्वाह भत्ता पनि अलिकति सुहाउँदो समयअनुसारको अनुसारले बनाइदिएको भएदेखि अलिक सहज हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यस्तै 2062-63 को जनआन्दोलनका घाइते युवराज कडेले आफूहरू जीवन मरणको दोसाहतमा रहेको बताउनुभयो। जनआन्दोलनका घाइतेहरू अब एकजुट भएर राज्यसँग आफूहरूले पाउनुपर्ने सेवा सुविधाको लागि लड्नुपर्ने धारणा राख्नुभयो। दिदी बग्नाजी लगायत घाइतेहरूलाई उपचार गर्नुहोस् सरकार भनेर जाँदा पनि उहाँहरूको कुरा केही पनि सुनाए, अहिलेसम्म भएको पनि छैन। उपचार गर्दैछ हाम्रा कागजहरू फालिदिनुहुन्छ उहाँहरूले, उहाँले राम्रोसँग रेस्पेक्ट पनि गर्नुहुन्न। हामीले मन्त्र उपचार गर्नु पनि मन्त्रालय मन्त्री कति बेला आउँछ भन्दा हामीले पर्खिरहने अवस्था छ। देश धेरै परिवर्तनहरू देशमा धेरै ठुला ठुला भइसके तर सिस्टम बसेन। यो सिस्टम बसाल्नका लागि र यस सहित परिवार र दलाल घाइते परिवार जन्मिने जग्गा घाइते परिवार लगायत सबैले अगाडि बढेर हातेमाल गरेर कार्यक्रममा शहीद गोविन्द शर्माकी धर्मपत्नी भगवती शर्माले आन्दोलनमा शहादत प्राप्त गर्ने र घाइते जिउँदा शहीदहरूले राज्यबाट कुनै पनि सम्मान नपाएको गुनासो पोख्नुभयो। त्यस्तै शहीद वासुदेव घिमिरेकी धर्मपत्नी सुनिता घिमिरेले सरकारले आफूहरूको पीडा नसुनेको गुनासो गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलाको सर्वोच्च अदालतले विपक्षी नेता हुआ ग्वाइदोलाई देश छाड्न र आफ्नो ब्याङ्क खाता सञ्चालन गर्न प्रतिबन्ध लगाएको छ। भेनेजुएलाका महान्याधिवक्ता तारेक विलियम साबले ग्वाइदोमाथि प्रतिबन्धको आह्वान गरेका थिए, जसको पक्षमा त्यहाँको सर्वोच्च अदालतले निर्णय सुनाएको छ।
गत साता गुआइदोले आफूलाई देशको निमित्त नेता घोषणा यता भेनेजुएलामा सत्ताको लागि सङ्घर्ष छुलिएको थियो। त्यसपछि सर्वोच्च अदालतको यस्तो आदेश आएको हो। दक्षिण तथा उत्तर अमेरिकी राज्यहरूको एउटा समूहले तत्काल कुनै पनि सैन्य हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। पेरुका विदेश मन्त्री नेस्टर पोपोलिजियोले भेनेजुएलामा जारी सङ्कटको शान्तिपूर्ण समाधान खोज्न सन् 2017 बनेको क्यानाडा सहित 14 देशहरूको एउटा समूह लिमाले सैन्य हस्तक्षेपको विरोध गर्ने बताएका छन्। अमेरिकी अधिकारीहरूले सङ्कट समाधानका विभिन्न उपायहरूबारे छलफल गर्न आफूहरू तयार भएको बताएका छन्। गुआइदोलाई अन्तरिम राष्ट्रपतिको मान्यता दिने देशहरूको अग्रपङ्क्तिमा अमेरिका रहेको छ। त्यस्तै राष्ट्रपति निकोलस मडुरोलाई पनि रुस जस्ता मित्र शक्तिहरूले समर्थन गरेको छ। राष्ट्रपति मडुरोको पक्षमा रहेको सर्वोच्च अदालतले महान्यायाधिवक्ता तारेक विलियम साबले विपक्षी नेता गुआइदोमाथि लगाउनु पर्ने प्रतिबन्धहरूको आह्वान गरेपछि मङ्गलबार तुरुन्तै तिनको अनुमोदन गरेको हो। विपक्षी नेता गुआइदोले देशमा शान्ति र सुव्यवस्थामा खलल पुर्याएका कारण पछिल्लो अवस्थाबारे प्रारम्भिक अनुसन्धान पूर्ण नहुन्जेल देश छाड्न नपाउने महान्यायाधीश माइकल मोरेनोले आदेश दिएका छन्। अब खेल समाचार। कतारले एसिया कप फुटबलको उपाधिका लागि जापानसँग प्रतिस्पर्धा गर्ने भएको छ। मङ्गलबार भएको दोस्रो सेमिफाइनलमा आयोजक युएईलाई 4-0 गोल अन्तरले पराजित गर्दै कतारले फाइनलमा जापानसँग प्रतिस्पर्धा गर्ने भएको हो। कतारको जितमा बौलम खाउली, ओल्मोइज अली, हसन अल हेदोस र हादिम इस्माइलले गोल गरेका थिए। मोहम्मद बिन जायद स्टेडियममा कतार सामु घरेलु टोली युएई स्तब्ध बन्यो। युएईले कुनै उत्कृष्ट प्रदर्शन गर्न सकेन। खोउखीले 22 मिनटमा नै गोल गर्दै कतारलाई अग्रता दिलाएका थिए। त्यस्तै 37 मिनटमा अलीले गोल गर्दै कतारलाई दोब्बर अग्रता दिलाएका थिए। पहिलो हाफमा 2-0 गोलले अघि रहेको कतारले दोस्रो हाफमा पनि थप 2 गोल गर्न सफल भयो। कतारका लागि खेलको 80 मिनटमा हदोसले गोल गर्दै 3-0 अग्रता दिलाएका थिए। अतिरिक्त समयमा इस्माइलले गोल गर्दै कतारलाई 4-0 गोलको जित दिलाए। सोमबार भएको पहिलो सेमिफाइनलमा जापानले इरानलाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। अब उपाधिका लागि जापान र कतार बीचको खेल फेब्रुअरी 1 तारिकमा हुनेछ। अन्त्यमा मुख्य नाइस न्युज अपडेट पुनः एकपटक। आज माघ 16 गते शहीद दिवस। शहीद स्मारक लैनचौरमा ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरियो। मुलुकमा लोकतन्त्र र परिवर्तनका लागि बलिदान गर्ने महान शहीदप्रति प्रधानमन्त्री ओलीद्वारा सम्मान व्यक्त। अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि सरकारसँग नेपाली काङ्ग्रेसको अपिल। व्हाइट बडी घोटाला लगायतका भ्रष्टाचारका मुद्दाको विरोधमा काङ्ग्रेस यथावत रहेको प्रवक्ता शर्माको दावी। धुर्मुस सुन्तली फाउन्डेसनले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला चितवनको भरतपुरमा बनाउने घोषणा। सरकारले सबै किसिमका सहयोग गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सरकारले डाक्टर केसीसँग गरेको सम्झौता पूरा नगर्दा दुःख लागेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाई। 22 दिन पुग्दा केसीको स्वास्थ्य एकदमै नाजुक। र कतारले एसिया कप फुटबलको उपाधिका लागि जापानसँग प्रतिस्पर्धा गर्ने। सेमी फाइनलमा आयोजक युएईलाई 4-0 गोल अन्तरले पराजित गर्दै कतार सेमी फाइनलमा प्रवेश। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।